छन् टाढा छन् भने उसले त अब आफूले लत्तो छोडिसक्यो मलाई दिक्क लागिसक्यो मम्मी म एक्लै छु भन्छ भने अब जसरी हुन्छ त्यसलाई यहाँ झिकाउनु पर्छ भन्नुपर्छ टेन्सन नलिन यस्तो नि कुरा गर्छन् भनेर त्यहाँ झुन्डिन सक्छ ऊ यति पीडा हुन्छ कि 1 मिनेट बाँच्न मन हुँदैन 1 मिनेट पनि बाँच्न मन हुँदैन धन्न कति दिन बाँच्यो भनेर बुझ्नु न अब तहस नहस यस्तो जिन्दगी के जिउनु कि आर्थिक अवस्था कमजोर भएर म खुसी या दुखी हुन्छ र म जस्तो अवस्थामा टिकिहाल्छु नि म टिक्नु ठुलो कुरो प्रब्लम छ विरक्त लाग्ने अमिलो हुने नमज्जा आउने खिन्न हुने हुन्छ त्यसका कारणले छटपट बढ्न थाल्छ र त्यसैका कारणले व्यवहार गर्न गाह्रो हुन्छ जस्तै केही गर्न नि मन लाग्दैन केही खान नि मन लाग्दैन कहीँ जानै मन लाग्दैन खालि डर लाग्छ भने खालि हस्पिटल मात्रै जान डर मन लाग्छ एन्जाइटी हुनेहरूले डिप्रेसन हुनेले एक्लै बस्न मन लाग्छ डिलुजन हुनेले शङ्का गर्न मात्रै मन लाग्छ या ओसिडी हुनेले हात मात्रै धुन मन लाग्छ है स्किजोफ्रेनिया हुनेहरूले चाहिँ कानमा आवाज आएको आवाजको अचम्म भइदिन्छ हुँदैन अब ए सुसाइड हुँदो रहेछ है यसरी गाह्रो हुँदो रहेछ है मान्छेलाई यसरी असहज हुँदो रहेछ है यतिसम्म पनि गर्न सक्ता रहेछन् है भनेर बुझेपछि अम्मा त्यो नानीको त्यो आत्महत्या पनि हो नानीले कुनै घटना थियो उसको जिन्दगीमा केही असहज परिस्थिति थियो त्यो डिल गर्न सकिनन् र त्यो म सबैलाई एक्सपोज गर्छु मलाई गाह्रो भएको कुरा म एक्सपोज गर्छु मर्नै छ त किन अरूलाई नदेखाइदिनु भन्ने उसको मनमा बिहे गरेपछि घरमा गएर मिल्न सकिनन् भने अथवा कुनै अफिसमा नयाँ जब भइसकेपछि कुनै पुरुष या महिला त्यहाँ एडजस्ट हुन सक्छ ती सामाजिक सञ्जालले गराइराखेको छ कसैको दुर्गति पनि त्यही सामाजिक सञ्जालले गराइराखेको छ कसैलाई सामाजिक सञ्जालले एकदम सपोर्ट गरेर एकदमै राम्रो भइराखेको छ कसैले मजा लिन्छ तर उसलाई मजै आउँदैन सेक्स जिन्दगी मजा छैन सेक्स भन्ने हुन्छ केही कुरा पनि मजा आउँदैन सुसाइडको लागि प्रेरित हुन्छन् अझ कसैलाई देखाउनु छ अथवा कसैलाई देखाएर अब ल मलाई यसो गरिस् ल हेर मलाई हेर ल म कसरी सुसाइड गर्छु भनेर देखाउनेहरूको नि ट्रेन्ड बढाएको छ अहिले त है कि त्यो पीडा म सबैलाई देखाइदिउँ भनेर क्या लु म कति गाह्रो भएको छ अहिलेसम्म बुझेनौ अब हेर ल मलाई कति गाह्रो भएको रहेछ त्यो पुरुषको बढी छ किनभने महिलाहरूले चाहिँ सुसाइड गरे पनि त्यो सुसाइड फ्याट्ट लाग्दैन उहाँको सुसाइड पुरुषको चाहिँ फ्याट्टै लाग्ने खाले एकदम दर्दनाक तरिकाले सुसाइड गर्नुहुन्छ फ्याट्टै मर्ने खाले हेर्नु यो अवस्था भनेको हामीले कहिले नसोचेको नभएको अवस्था हो यो कहिले नदेखेको अकल्पनीय अवस्था हो यसलाई ट्रमा भन्छ यो चाहिँ अभिघातजन्य अवस्था हो यो कोरोनाको सङ्क्रमण सँगसँगै हामी लकडाउनमा बस्यौँ यो अवस्थामा चाहिँ मान्छेलाई एकदमै गाह्रो एडजस्ट हुन भयो दिगदारीपनहरू भयो असहज परिस्थितिहरू भयो मान्छेलाई एकदमै थेगिनै नसक्ने स्थिति भयो यो सहँदा केहीलाई चाहिँ आफ्नो मानसिक स्वास्थ्यमै समस्या हुने गरी सहन नसक्ने अवस्था आइपुग्यो यसलाई चाहिँ एडजस्टमेन्ट डिसअर्डर भन्छ एडजस्टमेन्ट डिसअर्डर भनेको चाहिँ टिक्नै नसक्ने समस्या समाहित हुनै नसक्ने समस्या मिल्नै नसक्ने समस्या आफूले भने जस्तो नभएपछि त्यो स्थितिमा सहज तरिकाले बस्नै नसक्ने अवस्था भन्छ यो अवस्थामा चाहिँ मान्छेलाई चाहिँ दिक्क लाग्ने बेचैन हुने डर हुने चिन्ता हुने एकदम भविष्यको कुरालाई लिएर असहज परिस्थितिहरू आउने मान्छेलाई कस्तो नमज्जा आउने नमिठो फिलिङ्सहरू आउने त्यसले गर्दाखेरि फिजिकल सिम्टमहरू छाती भारी भयो जस्तो टाउको चिडचिडाहट हुने एकदमै असहज स्थितिहरू पैदा हुने मान्छेले आफूलाई एडजस्ट गर्न आफूलाई मिल्न आफूलाई सहज हुन नसक्ने हुन्छ यो अवस्थामा चाहिँ व्यवहार पनि कस्तो एकदम नमिले जस्तो केही गर्नै मन नलाग्ने खाना अरुचि हुने त्यो विषयवस्तुले छ कुनै घटना परिघटना छ भने त्यसले ट्रिगर गरिराख्ने कुनै पनि घटना परिघटना छैन भने पनि एकदमै असहज हुने दिगदारीपनहरू बढ्ने स्थिति हुन्छ यो अवस्था चाहिँ मान्छेले बुझ्नुपर्छ कि मलाई यो प्रब्लम भएको भनेर बुझ्नुपर्छ यो प्रब्लम नभनेर यो सिचुएसनलाई मात्रै दोष दिएर अथवा होइन मलाई केही भएको छैन भन्ने तर गाह्रो चाहिँ भइसकेको छ आफूलाई चाहिँ केही भएको छैन मात्रै भनेर बस्यो भने त्यो पीडाहरू बढ्छ र बिस्तारै उसले आत्महत्याको सोचहरू पनि सोच्न सक्छ यसमा डिप्रेसन मिक्स भयो भने झन् आत्महत्याको सोचहरू चाहिँ एकदमै हावी हुन्छ अहिले मर्न पाइने आनन्द हुन्थ्यो यति असहज यति पीडा चाहिँ सहन सक्दिनँ होला मलाई अहिले त यत्रो पीडा छ भने भोलि कति पीडा होला मलाई अहिले त यति डिस्टर्ब भइराखेको छ भने भोलि त सहनै सक्दिनँ भनेर बिस्तारै प्लानिङ चाहिँ आत्महत्याको प्लानिङहरू बनाउँछन् फेरि कस्तो हुन्छ भने आत्महत्याको प्लानिङ गर्ने सबै आत्महत्या गर्ने भन्ने हुँदैन पहिला मर्न पाए आनन्द हुन्थ्यो भनेर बस्नेहरू हुनुहुन्छ केही ती मध्ये चाहिँ अब आत्महत्याको प्लानिङ गर्ने हुन्छ है योजना बनाउने म यहाँबाट यसो गरेँ यो तरिकाले मर्छु भन्ने फेरि आत्महत्याको प्लानिङ गर्ने सबै आत्महत्या गर्न जानुहुन्न आत्महत्या गर्न जानेहरू हुनुहुन्छ केही तीमध्येको प्लानिङ गर्ने मात्रै केही जानुहुन्छ अब कोही अब डोरी लिएर जानुहुन्छ कोही पोइजन खानको लागि जानुहुन्छ अथवा कोही चाहिँ अब हाम फाल्नको लागि जानुहुन्छ तीहरू मध्येको पनि कतिले चाहिँ गइसकेपछि कतिले चाहिँ अझै धैर्य गर्छन् म सक्दिनँ गर्दिनँ होस् भन्ने हुन्छ गरिहाल्नेहरूको मध्ये पनि सबै मृत्यु हुँदैन फेरि
सुसाइड एटेम्प गरिसकेका सबैको मृत्यु हुँदैन। कहिले डोरी चुडिनुहुन्छ, कोही पोइजन कम भएको हुन्छ, कोही हाम फालेको ठाउँमा टाउको मात्रै खुट्टा मात्रै भाँचिने, टाउको मात्रै फुट्ने हुन्छ, फ्याट्टै नमर्ने स्थिति हुन्छ। र हामीले न्युजमा सुनेकाहरू चाहिँ त्यो फ्याट्टै मृत्यु भएकाहरूको मात्रै हो भनेपछि यसो याद गर्नु त कतिजनाले सुसाइडको लागि प्लानिङ गरिराख्नु भएको छ, कतिजना कस्तो सोच्दै रहेछन् सर आत्महत्या गर्न चाहने व्यक्तिहरूले गर्न चाहिँ उहाँहरू पनि एउटा बाध्य भएर नै गर्ने नै हो। कस्तो सोच्नु रहेछ उहाँहरूको लक्षण कस्तो देखिन्छ, घर परिवारले चाहिँ कसरी चाहिँ उहाँहरूलाई केयर गर्नुपर्छ? तपाईँ हामीलाई जति दिगदारीपन लाग्छ कहिलेकाहीँ त्यसको 100औं गुणा दिगदारीपन जतिखेर लाग्छ उहाँलाई। एकछिन छोडे पनि फेरि दिगदारी एकदमै दिक्क लाग्छ। यस्तो नमिठो फिलिङ्स आउँछ, यति नमजा आउँछ, यति होपलेस हुन्छ, हेल्पलेस हुन्छ, वर्थलेस हुन्छ भनेको आशा हराएर जान्छ, भरोसा भन्ने नै हुँदैन र मेरो केही कामै छैन भन्ने, यो संसारमा मेरो काम मेरो जीवनको अर्थै छैन भन्ने आउँछ। त्यस्तो नै आउँछ र नौलो आउँदो रहेछ त भन्ने चाहिँ त्यसरी सोच्नु पाएन अब हामीले दर्शकहरूले। त्यस्तो हुँदो रहेछ, मान्छेलाई यस्तोसम्म पनि गाह्रो हुँदो रहेछ, यतिसम्म पनि औडा बनाउँदो रहेछ। अब यो कुरा चाहिँ हामीले बुझिदिनु पर्ने रहेछ भनेर बुझ्नुपर्छ। जो सुसाइडको बारेमा धेरै नबुझ्नेहरूले चाहिँ यसरी बुझ्नुपर्छ। खालि अचम्म मात्रै भएर बस्नु भएन। अब हामी चाहिँ के हुन्छ नि, खालि अचम्म मात्रै भइदिन्छ, सुसाइड हुन्छ अचम्म भइदिन्छ, हुँदैन। अब सुसाइड हुँदो रहेछ है, यसरी गाह्रो हुँदो रहेछ है, मान्छेलाई यसरी असहज हुँदो रहेछ है, यतिसम्म पनि गर्न सक्ता रहेछन् है भनेर बुझेपछि अनि हामीले जो आफ्नो दिगदारीपन भएको मान्छेहरू जो आफन्त नाता साथी हुनुहुन्छ उहाँलाई बुझ्न सजिलो हुन्छ। यो सुसाइडको हदसम्म जाँदो रहेछ भनेपछि अब यसलाई बच्चै जसरी बुझिदिनु पर्ने छ। सानो सानो कुराहरूमा उसको ल्याङल्याङ लुङलुङ हुन्छ त्यो पनि बुझिदिनु पर्ने छ। सानो सानो कुराहरू नजान्ने हुँदो रहेछ त्यो पनि बुझ्नुपर्ने छ। सामान्य कुरालाई ठुलो लिँदो रहेछ त्यो पनि हामीले बुझिदिनु पर्ने रहेछ र उसलाई बिस्तारै बिस्तारै सहजीकरणको भूमिका खेलिदिनु पर्ने छ भनेर परिवारले बुझ्ने। नत्र त उसले मलाई बुझेन, धेरै सुसाइड त मलाई बुझेनन् भनेरै गरे हुन्छ। मलाई बुझेनन्, मेरो कोही रहन्छन्, मेरो संसारको सबभन्दा महत्त्वपूर्ण मान्छे भनेकै मेरो परिवारले के मेरो कुरा नबुझ्दैपछि त अब म बाँच्नुको अर्थै छैन भन्ने हुन्छ। चाहे बच्चाको हकमा, चाहे श्रीमतीको श्रीमानको हकमा, चाहे बुवा मम्मीको हकमा, मेरो संसारको सबभन्दा महत्त्वपूर्ण विषय छोरै मलाई बुझ्दैन भने म जिउनुको के अर्थ भन्ने हुन्छ र सुसाइडको लागि तयारी गरे हुन्छन्। त्यस कारणले हामीले बुझ्नुपर्ने के हो भने जो कोही अलिकति डिस्टर्ब फिल गरिराखेको छ यस्तो अवस्थामा भने उसलाई सुसाइडको सम्भावना पनि हुनसक्छ है भनेर अलिकति जोडेर हेरिदिनुपर्छ र उसलाई सोधिदिनुपर्छ, तिमीलाई के गाह्रो भएको छ, तिमीलाई के असहज भएको छ, हामीले के सपोर्ट गर्न सक्छौँ भन्नुपर्छ। उल्टो गाली गरेर पठाउँछन्, यस्तो वायात कुरा नि सोच्ने हो, यस्तो सामान्य कुरा नि सोच्ने हो। साथीहरूले पनि त्यसरी भनिदिन्छ, अब नभन्ने तिमीलाई गाह्रो भयो, तिमीलाई अब जस्तै मेरो पसलको भाडा तिर्न सकिनँ, अब म के गरौँ, पसल छोड्न नि सक्दिनँ, पसल चलाउन नि सक्दिनँ, के भनौँ, कसरी फेस गर्ने होला पसलका घरबेटीलाई भनी सोचिरहन्छ। यस्तो नि कुरा सोध्छ, सामान्य कुरा भने अब उसलाई चाहिँ त्यो पहाड लागेको छ। तर साथीले भनिदिन्छ सामान्य कुरा अथवा श्रीमतीले भनिदिन्छ सामान्य कुरा, त्यो हुँदैन हो। अब उसले के बुझिदिनुपर्छ, यो कुरा रहेछ है उसलाई पीडाको विषय, उसलाई यसरी म्यानेज गरिदिन्छु, अहिले घाटा खाऊ, यो घाटामै चलाउँ, हामी सकेसम्म नछोडौँ, किनभने बिस्तारै राम्रो पनि हुनसक्छ। अहिले चाहिँ हामी घाटामा भयो भने त चलाउँ न, होइन भने ल 3 महिनाको हामीलाई घाटा लाग्यो, सामान घाटा लाग्यो, घाटामा जाउँ, सामान बेचिदिउँ, मानसिक शान्ति ठुलो कुरो हो नि त, घाटा ठुलो कुरो होइन। आनन्दले बसौँला, अहिले केही 1 वर्ष कुरौँ, त्यसपछि बिस्तारै केही गरौँला नि त भनेपछि हो है राम्रो कुरा गरिन् यिनले भन्ने हुन्छ। उसलाई आफ्नो पसलको विषयले निन्द्रै लागेको छैन। अब श्रीमती भनिदिन्छ नि वायात कुरा के सोचेर बसिरहेको, अब उसले नसोच्नै सक्दैन, नसोचिसकेपछि त उसलाई त सम्हाल्न आइडिया दिने, औषधिहरू चलाइदिने, त्यो पीडाहरू कम गर्नको लागि म्यानेज गरिदिने, काउन्सिलिङतिर लाने पो गर्नुपर्छ। उल्टो एक्लै छोडिदिएर यो हावा यो सोच्छ भनेर बसेपछि उसले गएर सुसाइड गर्न सक्छ भनेर बुझ्ने। जस्तै अब लाइभ गरेर सुसाइड गर्नेको विषय आएको छ अहिले। अब हेर्दै जानुहोस्, अबका प्रकृतिहरू, आत्महत्याका प्रकृति पनि फरक हुन्छन्, नयाँ नयाँ तरिकाका हुन्छन्। अपराधका प्रकृतिहरू नि फरक हुन्छन्, नयाँ नयाँ तरिकाका हुन्छन्। माया पनि फरक हुन्छ, नयाँ नयाँ तरिकाका हुन्छन्। अब एडजस्ट हुने तरिका नि नयाँ हुन्छ, प्रेम पनि नयाँ प्रकारका हुन्छ, किनभने यो माहौल फेरियो। अब लकडाउन पछि त हाम्रो त जिउने नजरियाहरू फेरिए, बुझ्ने दृष्टिकोणहरू फेरिए, हामीले सोच्ने धारणाहरू फेरिए, हाम्रा पर्सेप्सनहरू फेरिए, हाम्रा ज्ञानहरू फेरिए। किनभने अब यतिखेर मलाई सम्हाल्नु पर्ने रहेछ, मैले सानो सानो कुरामा खुसी हुन सिक्नु पर्ने रहेछ, सानो सानो कुरामा चिन्ता लिएर तडपिने होइन रहेछ भन्ने बुझ्नेहरू हुन्छन्। एक थरी चाहिँ अब त आफूले त समयअनुसार परिस्थिति अनुसार चेन्ज हुन सक्दैनौ,
किनभने ऊ त पुरानैमा छ, अस्ति नैको माहौलमा छ, अस्ति नैको रमाइलोमा छ, जुन पाउँदैन अहिले। अस्ति नैको रमाइलो अहिले पाउँदैन भने अब नयाँ रमाइलोतिर पो खोज्नु पर्ने त। अब त्यतिखेरको बोयफ्रेन्डको सोच अर्कै हुन्छ, यतिखेर माया नगर्नेतर्फ जान्छ, किनभने ऊ सङ्क्रमण हुन्छ, कति भेट्नु, फेरि खर्च कम छ, खर्च पनि बढी होला है। अब माया माया यस्तै रहेछ, आफू चाहिँ जोगिन्छ भनेर बोयफ्रेन्ड एकातिर लगाइसक्यो, तर ऊ चाहिँ लाग्नतिर जान्न, ऊ चाहिँ ओहो मलाई माया गर्न आउँछ कि, अथवा बोयफ्रेन्डको हक पनि त्यही छ। फेरि श्रीमती त्यो गर्लफ्रेन्ड अब आफ्नो जो गर्न थालिसकिन्, किनभने लकडाउन छ, विशेषतः अब आफूलाई मतलब ध्यान दिनुपर्ने छ। अब बोयफ्रेन्डलाई मैले ध्यान दिनुपर्ने सक्दिनँ भनेपछि बोयफ्रेन्ड चाहिँ एकोरेर बसिराखेको हुन्छ। यो के भेटघाट हुन नपाएर त धेरै सुसाइड हुन्छ, किन त्यो मजा हामी त्यो खुसी खोज्दैछौँ क्या, त्यो खुसी जुन अहिले पाउँदैनौँ, सबै कुरा भुलेर त्यो खुसी खोज्दैछौँ, त्यो जुन अहिले पाउँदैनौँ, नपाएपछि छटपट्टि हुन्छ, औडा हुन्छ, ल अहिले औडा, भोलि नै औडा, पर्सि नै औडा, ओहो के हो यस्तो भनिन्छ, दिक्क लाग्छ, नमजा आउँछ, डिपेन्डेन्सी बढ्छ। कसैको डिपेन्डेन्सी भनेको चाहिँ कोही भए सजिलो नभए नसजिलो भन्ने हुन्छ, अनि हे के गरौँ छटपट्ने कुन्चाले प्याच के भनिन्छ, नमिठो बित्छ। त्यसपछि त ओहो सुसाइडको क्या हो, उपाय नै सुसाइड हो क्या भनेर उसले गलत बुझ्छ। यो उपाय सुसाइड होइन रहेछ, मलाई मनको पीडा बढाएर छ, यतिखेर म छटपट्टि बढेको रहेछ, म चाहिँ यतिखेर ट्रिटमेन्टको लागि जानुपर्ने छ भनेर उसले बुझ्दिनन् र सुसाइडको लागि प्रेरित हुन्छन्। अझ कसैलाई देखाउनु छ अथवा कसैलाई देखाएर अब ल मलाई यसो गरिस्, ल हेर मलाई हेर, ल म कसरी सुसाइड गर्छु भनेर देखाउनेहरूको नि ट्रेन्ड बढाएको छ अहिले त। है कि त्यो पीडा म सबैलाई देखाइदिउँ भनेर क्या, लु म कति गाह्रो भएको छ अहिलेसम्म बुझेनौ, अब हेर ल मलाई कति गाह्रो भएको रहेछ भनेर म देखाइदिन्छु भनेर देखाउनतिर प्रेरित हुन्छ। त्यो देखाउनुको सट्टा हस्पिटलतिर गएर आफ्नो समस्या देखाइदिएदेखि उसको समस्या त कमसेकम समाधान हुन्थ्यो र उसको जिन्दगी नयाँ र मेलोडियस तरिकाले अगाडि जान्थ्यो। उसले त्यो बुझ्दिनन्, उसले के बुझ्दिनँ, ऊ क्षणिक बुझ्छिन् अथवा बुझ्छ, क्षणिक बुझ्छ क्या। उसको अहिले क्षणिक पीडा समाधान गर्नको लागि के त भने सुसाइड समाधान, त सुसाइड त समाधानको उपाय नै होइन, त्यो सुसाइड त सिद्धिने उपाय हो। उपाय त ट्रिटमेन्ट हो, उपचार हो, काउन्सिलिङ हो, औषधि हो। उस्तै परिस्थितिमा पारिवारिक सपोर्टका साथमा हस्पिटल एडमिट हो भन्ने कुरा उसले बुझ्दिनन्। उसले के बुझ्दिन्, मलाई गाह्रो परिस्थितिले गराएको, उसका कारणले गराएको, उसले माया नगरेर गराएको, प्रगति नभएको कारणले गराएको, लकडाउनको कारणले मलाई असहज परिस्थिति हो, श्रीमतीको गनगनले गराएको, गर्लफ्रेन्डको भेट्न नसक्ने अवस्थाले गराएको, आर्थिक चिन्ताले गराएको, भविष्यको पिरले गराएको भनेर बुझ्छ। जबकि मेरो सहन सक्ने थेक्न सक्ने क्षमता नभएर मलाई यो सुसाइडको विचार आएको भनेर उसले कहिल्यै बुझ्दैन। त्यो कुरा बुझ्न जरुरी छ। जुन यो फेसबुक लाइभको एउटा आतङ्क नै मचेको छ, युवतीहरू चाहिँ एकपछि अर्को गरी 3 जनाले आत्महत्या गरेका छन्। चितवनको पनि हजुरले हेर्नुभयो होला होइन, सबैतिरको हेर्नुभयो। चितवनको चाहिँ जुन फेसबुक लाइभ गरेर नै त्यो आत्महत्या गरेका छन्, त्यसलाई चाहिँ हजुरले कसरी बुझ्नुभयो? मैले अघि पनि भने प्रकृति फरक हुन्छ। अब नयाँ नयाँ तरिकाका आत्महत्याका योजनाहरू बनाउँछन्, अलिक दर्दनाक घटनाहरू, एकदमै क्रूर तरिकाका आत्महत्याको योजनाहरू बन्छन्। त्यसकारण एकको क्रममा त्यो नानीको त्यो आत्महत्या पनि हो। नानीले कुनै घटना थियो उसको जिन्दगीमा, केही असहज परिस्थिति थियो, त्यो डिल गर्न सकिनन् र त्यो म सबैलाई एक्सपोज गर्छु, मलाई गाह्रो भएको कुरा म एक्सपोज गर्छु, मर्नै छ त किन अरूलाई नदेखाइदिनु भन्ने उसको मनमा बस्यो। उसले सोचिन्, त्यो उसले बुझिन्, उसको दिमागले खटायो होइन। त्यो खटाएका विषयले चाहिँ उसले अगाडि अब सुसाइड त गर्न सक्छिन् जस्तो लाग्यो, सक्छिन् पनि, सक्छिन् र त गर्छिन्, इजिली गरेछ, त्यही कुरा त म अरूलाई देखाइदिन्छु भन्ने उसलाई मनमा आएको उसको यो सबभन्दा गलत धारणा थियो। भनेपछि यो डिप्रेसन भएको बिरामीले नै आत्महत्या गर्छन् प्रायः जसो होइन। त्यो भएको कारणले डिप्रेसन हुने बिरामीले चाहिँ खानै नहुने चिज चाहिँ के रहेछ सर? के कुरा चाहिँ उसलाई उत्साहित गर्दछ? डिप्रेसन हुने बिरामीहरूले आत्महत्या गर्ने सम्भावना बढी छ। 60-70% आत्महत्या चाहिँ डिप्रेसन पीडितहरूले गर्छन्। अरू समस्याहरू जस्तै स्ट्रेस, एक्युट स्ट्रेस भन्छ, तीव्र तनाव हुनेहरूले सुसाइड गर्छन्। एडजस्ट हुन नसक्ने भनेको कुनै महिला बिहे गरेपछि घरमा गएर मिल्न सकिनन् भने, अथवा कुनै अफिसमा नयाँ जब भइसकेपछि कुनै पुरुष या महिला त्यहाँ एडजस्ट हुन सकेन भने, श्रीमतीको मृत्यु भयो, अब आफू त्यत्तिकै एडजस्ट हुन सकेन भने, बुहारी ल्याइन्, सास ससुरा एडजस्ट हुन सकेनन् भने, अथवा विभिन्न एडजस्ट हुन नसक्ने उदाहरणहरू धेरै छन्। छोरो जन्म्यो भने एडजस्ट हुन सक्दैन कति कुरा, किनभने छोरालाई टाइम दिनुपर्छ या छोरीलाई टाइम दिनुपर्छ बच्चालाई। अब
आफूलाई मिल्नै मजै आउँदैन है, त्यो भयो भने पनि अथवा अफेयरमा बस्यो भने पनि सबै कुरालाई एडजस्ट हुन नसक्यो भने त्यसले नै अब पछि गएर सुसाइड गर्ने सम्भावना बढी हुन्छ। स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर, अलि जटिल मानसिक समस्याहरू, व्यक्तित्व विकार, पर्सनालिटी डिसअर्डरहरू का मध्ये केहीले पनि सुसाइड एटेम्प्ट गर्न सक्छन् अथवा सुसाइड एटेम्प्ट गर्ने योजना बनाउन सक्छन् अथवा सुसाइड एटेम्प्ट गरेर मृत्यु भइसकेका हुन्छन्। यी सबै विषयवस्तुहरू जो सुसाइड कमिट गर्नु अगाडि उसको मनोपीडाहरू के छ भनेर आफूले एनालाइसिस गर्ने र थाहा छ भने परिवारले एनालाइसिस गरिदिने न। अनि यस्तो अवस्थामा उत्तेजित हुने प्रकारका खानेकुराहरू खान नदिने, ड्रग जन्ने, अल्कोहल जन्ने, चुरोट गाँजा जन्ने सेवन गर्न नलाउने है, ग्यास्ट्राइटिक बढ्ने प्रकारका भोजनहरू युज गर्न नलाउने, अनि सकेसम्म उसको भावना बुझ्ने, उसलाई प्रेम गर्ने, उसलाई माया गर्ने, उसलाई साथ दिने र सकेसम्म छिटोभन्दा छिटो ट्रिटमेन्टको लागि अगाडि बढाउनुपर्छ। भनेपछि यो घटनामा चाहिँ सामाजिक सञ्जालले अलिकति यसले पनि विकृति ल्याएको हो कि जस्तो देखियो, यो विषयमा चाहिँ के भन्नुहुन्छ? सामाजिक सञ्जालले खुसीलाई नै साथ दिएको छ र दुःखलाई पनि साथ दिएको छ। यसलाई कसरी युज गर्ने भन्ने हुन्छ। कसैलाई प्रगति सामाजिक सञ्जालले गराइराखेको छ, कसैको दुर्गति पनि त्यही सामाजिक सञ्जालले गराइराखेको छ। कसैलाई सामाजिक सञ्जालले एकदम सपोर्ट गरेर एकदमै राम्रो भइरहेको छ, कसैले यी नै विषयले घर घर फुटाइरहेको छ, तनाव दिइरहेको छ, कतिलाई त दिगदारीपन बढाइरहेको छ, कसैलाई डिप्रेसन बढाइरहेको छ, कसैको श्रीमान श्रीमती बिचको अन्तर्द्वन्द्वहरू सिर्जना गराएको छ, कसैको प्रगतिपथ डामाडोल गराएको छ, 24 घण्टा मोबाइलमा बस्नु परेर अरू कुराहरूतिर मनै लाग्न छोडिसक्यो, कुलत भइसकेको छ कतिको। भने मतलब सामाजिक सञ्जालको दुरुपयोगले पनि मानसिक स्वास्थ्यमा समस्या पार्छ र मानसिक स्वास्थ्यमा समस्या पर्नु भनेको आत्महत्याको एउटा आधार पनि हो भनेर बुझ्नुपर्छ। भनेपछि यसको त यो तपाईँको सामाजिक सञ्जाल फेसबुक लगायतको चाहिँ त यो दुरुपयोग गरेर नि यो घटना अलिकता चाहिँ एकपछि अर्को बढ्या जस्तो छ नि, यसलाई व्यवस्थापन गर्नलाई चाहिँ एउटा मनोविदको हिसाबले के भन्नुहुन्छ? मुख्य कुरा भनेको मेरो मानसिक स्वास्थ्य कस्तो छ भनेर आफूले चेक गर्ने। म कतिको खुसी छु, म कतिको सहन सक्छु, म कतिको इग्नोर गर्न सक्छु विषयवस्तुलाई, कतिको धैर्य गर्न सक्छु, कुनै पनि विषयले कसैले मलाई माया गरेन, साथ दिएन अथवा मैले भनेको मानेन भने त्यसलाई फेस गर्न सक्छु कि सक्दिनँ, त्यसलाई सहन सक्छु कि सक्दिनँ, रिस्क कसरी व्यवस्थापन गर्न सक्छु, मुड डाउन छ भने कसरी म्यानेज गर्न सक्छु भनेर आफूलाई एनालाइसिस गर्ने। पहिला मलाई विश्लेषण गर्नु नै सबभन्दा ठुलो विश्लेषण हो। मलाई विश्लेषण गरिनँ भने मलाई अरूले गरेको विश्लेषण पनि एनालाइसिस गर्ने। मेरो परिवारले मलाई तिमी कति दुःख भइरहेको छौ, कति दुःखी छौ, कस्तो के गरिरहेछौ भन्छौ भने किन भनिरहेछ मलाई उसले, केही कारणले त भनिरहेछ कि किनभने मभन्दा त ज्ञानी त मेरो परिवार हुन्छ नै भनेर एनालाइसिस गर्न पनि सक्नुपर्छ। सकेन भने पनि उसको कुराहरू बुझ्ने ट्राई गर्नुपर्छ। यतिले नै पुगेन भने चाहिँ अब काउन्सिलिङको लागि जानुपर्छ कि मलाई कुनै पनि कारणले या बिना कारणले कुनै पनि घटनाले या कुनै पनि घटना नघटेको पनि कि मलाई गाह्रो छ भने यो मानसिक स्वास्थ्यमा समस्या हो। गाह्रो भने के, दिक्क लाग्छ, डर लाग्छ, शङ्का लाग्छ, बेचैन हुन्छ, छटपटी हुन्छ, असहज हुन्छ र त्यसका कारणले इमोसनमा भने भावनामा प्रब्लम हुन्छ, विरक्त लाग्ने, अमिलो हुने, नमज्जा आउने, खिन्न हुने हुन्छ। त्यसका कारणले छटपट बढ्न थाल्छ र त्यसैका कारणले व्यवहार गर्न गाह्रो हुन्छ। जस्तै केही गर्न नि मन लाग्दैन, केही खान नि मन लाग्दैन, कहीँ जानै मन लाग्दैन, खालि डर लाग्छ भने खालि हस्पिटल मात्रै जान मन लाग्छ। एन्जाइटी हुनेहरूले, डिप्रेसन हुनेले एक्लै बस्न मन लाग्छ, डिलुजन हुनेले शङ्का गर्न मात्रै मन लाग्छ, या ओसिडी हुनेले हात मात्रै धुन मन लाग्छ है, स्किजोफ्रेनिया हुनेहरूले चाहिँ कानमा आवाजको पछि लाग्न मात्रै मन लाग्छ। यी सबै मन लाग्छ भने अब यो प्रब्लम हो भनेर बुझ्ने। त्यो पनि लामो समयसम्म हुनुपर्छ, 1-2 दिन भएर केही हुँदैन। फेरि लामो समयसम्म क्राइटेरियाहरू छन्, त्यो मिट भइसकेपछि मलाई मानसिक समस्या हुनसक्छ भनेर बुझ्नुपर्छ। मलाई मानसिक समस्या कहाँ हुन्छ भन्यो भने त्यसले दुःख पायो। मानसिक समस्या जसलाई नै हुनसक्छ, तपाईँलाई नि हुनसक्छ, मलाई नि हुनसक्छ, योलाई नि हुनसक्छ, योलाई नि आर्थिक धनीलाई नि, गरिबलाई पनि, त्यो देशकोलाई नि, यो देशकोलाई नि, महिलालाई नि, पुरुषलाई नि, जुनसुकै अवस्थाका लागि, साइकाट्रिस्टलाई नि हुनसक्छ, काउन्सिलरलाई हुनसक्छ, डक्टरलाई हुनसक्छ, हलिदाईलाई पनि हुनसक्छ, राजनीतिज्ञलाई हुनसक्छ, जो कोहीलाई मानसिक समस्या हुनसक्छ। मान्छे भएपछि मानसिक समस्या हुनसक्छ भनेर बुझ्ने। फेरि मानसिक समस्या धेरै प्रकारका छन्। कोही मानसिक समस्या चाहिँ के भन्छ पागलपन मात्रै बुझ्छन् मान्छेले, त्यो होइन। मानसिक समस्या धेरै प्रकारका छन्। डिप्रेसन छन्, एन्जाइटी छन्, इन्सोमेनियाहरू छन्, सोमाटोफर्महरू छन्, डिलुजनहरू छन्। एन्जाइटी त 8-9 प्रकारका छन् है। अब सामान्य कुरामा चिन्ता गर्ने एन्जाइटी छ, मलाई केही हुन्छ कि भनेर डराउने एन्जाइटी छ, केही सङ्क्रमण हुन्छ कि भनेर डर लाग्ने एन्जाइटी छ, ओसिडी। अर्को सोसल फोबिया छ, मान्छेसँग डर लाग्ने एन्जाइटी, फ्लाइट हाइटतिर डर लाग्ने एन्जाइटी छ, अथवा ठुलो एग्रोफोबियाहरूको एन्जाइटी छ, सेपरेसन एन्जाइटीहरू छन् भने चाहिँ। अनि पिटिएसडी एन्जाइटी छ, ट्रमा, यस्तो ट्रमापछि हुने एउटा एन्जाइटी। भनेपछि एन्जाइटी त 10 प्रकारका छन्
डिप्रेसन त 5 प्रकारका छन्, डिलुजन त लगभग 12, 15, 20 प्रकारका छन्। डिलुजन भ्रमहरू भने पागलपन मात्रै बुझ्यो। पागलपन त एउटा हो जम्मा, मानसिक समस्याको क्षेत्रमा 100वटा मानसिक समस्या मध्ये एउटा पागलपन हो भने उसले सबैलाई पागलपन हो भनेर बुझ्छ भने हामी समाजले मानसिक समस्या बुझेनौँ। त्यसकारण मानसिक समस्यामा ज्ञान विवेक धेरै बनाउनतिर ट्राई गर्ने र सकेसम्म ट्रिटमेन्टको लागि चाहिँ पहल गर्नुपर्छ। पक्कै पनि लगभग अन्त्यमा छौँ आचार्य सर, र जुन पछिल्लो अवस्थामा यो फेसबुक लाइभमा आएर चाहिँ आत्महत्याको यो आतङ्क मचिएको छ, यो चाहिँ अब यो लकडाउनको समयमा फेरि नबढ्ला भन्न पनि सकिँदैन। यो चाहिँ नेपालमा कस्तो खालको सङ्केत हो भनेर बुझ्नुपर्छ अब सम्बन्धित पक्षले चाहिँ। विश्व स्वास्थ्य सङ्गठनले 2030 पछि अब मृत्यु हुनेको रोगको भनेर चाहिँ डिप्रेसनलाई राखिदिएको छ, पहिलो या दोस्रो। धेरै मृत्यु के का कारण कुन रोगले लाएर हुन्छ भन्दा डिप्रेसनले भनेर भनिदिएको छ। भनेपछि त्यो सम्भावना अझै ओर आउँदैछ यो लकडाउनको कारणले। 30 कुनै पर्दैन, 25सम्म 22-25मै हाराहारीमा छ भने अहिले त्यो सङ्केत पनि देखिराखेको छ। अब के बुझ्नु पर्यो भने मानसिक समस्या बढ्ने सम्भावना अब बढी छ, अब गाह्रो छ, असहज छ। यो कुरा बुझ्नको पछाडि हाम्रो धारणा, हाम्रो सोच, हाम्रो विवेक, हाम्रो ढङ्ग, हाम्रो स्ट्राटेजीहरू, हामीले हाम्रो सहन सक्ने क्षमताहरू कसरी अगाडि बढाउने भन्ने हुन्छ। म एउटा उदाहरण दिएर प्रश्न पार्न ट्राई गर्छु। नमस्कार गर्ने मैले, नमस्कार फर्काउनु भएन। एउटाले सोच्यो मलाई हेपे क्या हो यार सरले, खत्तम सोचे क्या हो। एउटाले सोच्यो किन फर्काएन नि सरले, नमस्कार के भएछ क्या आज। यसले सोच्यो मलाई हेपे क्या होला, अब मलाई जबबाट निकाल्छ नि क्या हो। यसले सोच्यो के भएछ, हेर्नु है सोच्ने नजरिया। जस्तै फोन गरेँ मैले, 4 चोटि फोन गरेर उठाएन साथीले, ए खत्तम सोच्यो ल हेप्यो। अब यसले सोच्यो के भन्छ, चार्जमा हालेर कता गएछ क्या हो, अथवा साइलेन्समा रहेछ क्या हो। कुनै पनि घटनालाई कसरी सोच्ने, जस्तै बोलाएको आएन, ए अरूसँग सल्कियो क्या हो, के भन्छ बिचरा बाटोमा केही प्रब्लम भन्छ क्या हो भनेको मैले कसरी बुझ्छु। जबबाट निकाल्ने छाँटकाँट देखाउँदैछन्, अब म सक्दिनँ क्या हो अब जिन्दगी अगाडि बढाउन, हे अरू गर्छु नि, कसरी सोच्ने। म सक्दिनँ कि म अरू गरिहाल्छु नि। मलाई जस्तै श्रीमतीले ठुस्स झर्किन्, ओहो मलाई हेपिन् कि क्या हो, ए आफ्नो बुढीले हेप्या हो त, यस्तै त हो नि भन्न पाइहाल्छ नि श्रीमतीले। म आर्थिक अवस्थामा कमजोर छु, सिचुएसन अब गयो जिन्दगी, अब तहस नहस यस्तो जिन्दगी के जिउनु। कि आर्थिक अवस्था कमजोर भएर म खुसी या दुःखी हुन्छ र, म जस्तो अवस्थामा टिकिहाल्छु नि। मलाई टिक्नु ठुलो कुरो हो, यसलाई कसरी सोच्ने हो। हेर्नु है, कसरी सोच्ने आधारमा सुसाइड पनि त्यही हो। मलाई मजा आएन अब सुसाइड गर्नुपर्छ कि क्या हो, मजा आउँदैन भन्दैमा हुन्छ। मजा आउँदैन त मलाई प्रब्लम भएको हो नि, म मजा हुने तरिका पो अब सिक्छु त, कहाँ सुसाइड गर्छु त भनेर सोचिनु भयो होइन। अब सुसाइड गर्ने भनेको कसरी सोच्ने, कुनै पनि विषयलाई मैले कसरी सोच्ने, कसरी बुझ्ने, मैले धारणा कसरी लिने आधारमा मेरो खुसी निर्धारण गर्छ। मेरो खुसी मेरो सोच्ने आधारमा निर्धारण गर्छ। म मेरो बारेमा कसरी सोच्छु र म अरूको बारेमा कसरी सोच्छु र अरूले मलाई कसरी सोच्छन् भनेर सोच्छु भन्ने आधारमा मेरो जिन्दगी निर्धारण गर्छ। त्यसकारण मैले सुसाइड पनि मेरो विचारका आधारमा गर्छु। म सुसाइड नगर्ने पनि मेरो विचारमा छ। सुसाइड नगर्ने पनि त कति छन् नि गाह्रो भएर, कति हुनुहुन्छ नि। त्यो त हामीले के बुझ्छौँ भने सुसाइड गर्ने मात्रै सुसाइड गर्ने बुझ्छौँ, होइन नि। सुसाइडलाई तयारी गर्ने कति हुनुहुन्छ, सुसाइड गर्न पाए आनन्द हुन्थ्यो भन्ने त मानव 3000 जना सुसाइडको लागि सुसाइड गरे आनन्द हुन्थ्यो भन्ने हुनुहुन्छ भने तीमध्ये अब सुसाइड गर्नुपर्छ भनेर डिसिसन गर्ने 100,000 हुनुहुन्छ। सुसाइड गर्नुपर्छ डिसिसन गर्नेहरू मध्येको चाहिँ अब यसरी गर्छु भनेर प्लानिङ गर्नु 300 जना हुनुहुन्छ। 300 जनाले प्लानिङ गर्नुहुन्छ। 300 जना मध्ये चाहिँ होइन अब जान्छु नै भनेर डोरी लिएर अथवा पोइजन खाएर एटेम्प गर्ने नै हुनुहुन्छ 60 जना। तीमध्ये 20 जना चाहिँ फ्याट्टै मर्नुहुन्छ, अरूलाई चाहिँ यताउता बचाएका छन्। अनि सबै फेरि तीमध्ये पनि अलिकति जोडौँ, तीमध्ये पनि सुसाइड धेरै गर्ने महिला हुनुहुन्छ, सुसाइड धेरै गर्ने हुन्छ। अनि तर मृत्यु दर चाहिँ पुरुषको बढी छ, किनभने महिलाहरूले चाहिँ सुसाइड गरे पनि त्यो सुसाइड फ्याट्ट लाग्दैन उहाँको सुसाइड। पुरुषको चाहिँ फ्याट्टै लाग्ने खाले, एकदम दर्दनाक तरिकाले सुसाइड गर्नुहुन्छ, फ्याट्टै मर्ने खाले। हेर्नु है, महिलाहरूको डोरी चुडिन्छ अथवा के हुन्छ, पोइजन पुग्दैन अथवा चिच्याइहाल्नुहुन्छ म भनेर। पुरुषहरूले चाहिँ के हुन्छ, एकदम दर्दनाक तरिकाले फ्याट्टै मर्ने तरिकाले, एकचोटिमै छिन्ने तरिकाले खसी ढाल्यो भने जस्तै फ्याट्टै मर्ने तरिकाले सुसाइड गर्नुहुन्छ। भनेपछि कति दर्दनाक तरिकाले सुसाइड गर्दा रहेछन् केटाहरूले भन्ने बुझ्नु है। त्यस कारणले यो बुझ्नुपर्ने के छ, संवेदना प्रकारका सुसाइड महिलाहरूले बढी गर्छन्। संवेदना क्या, माया लाग्दो
मायाले भरिएको प्रकारको सुसाइड उनीहरूले दर्दनाक तरिकाले सुसाइड गर्छन् भनेपछि यो सुसाइडको विषयमा धेरै एनालाइसिस हुनुपर्छ बुझ्नुपर्छ सुसाइडको विषयमा बहस गऱ्यो भने त झन् झन् सुसाइड बढ्ला भन्ने कहिल्यै हुँदैन सुसाइडको विषयमा बहस गऱ्यो भने सुसाइड रेट घट्छ किनभने सुसाइडको विषयमा बोल्दैपछि त्यो जो सुसाइड गर्नको लागि तयारी भएकाहरूलाई ओहो मेरो बारेमा कुरा भयो गाँठे मैले हो त यस्तै त हुन्छ त मलाई मैले नसकेर पो त सुसाइड गर्न खोजा त मैले सकेदेखि त म सुसाइड गर्नै पर्दैन थियो नि यति रमाइलो लाइफ किन म सुसाइड गर्छु र मलाई सक्दिनँ म सहनै सक्दिनँ म थेगिनै सक्दिनँ म असहजलाई म्यानेज गर्नै सक्दिनँ ओहो यो त प्रब्लम रहेछ यो त ट्रिटमेन्ट गर्नुपर्ने रहेछ म त यस्तो अब होइन म उपचारको लागि गर्छु भनेर अवेरनेस बढ्छ परिवारले तिमी सुसाइड गर्दैछौ कि क्या हो तिमी एकचोटि सुसाइड गर्दैछौ भने चाहिँ कति आनन्द आउँछ हो त म सुसाइड गर्दैछु त फेरि तेरि यस्तो हो भनेर होइन आऊ त सुसाइड गर्दैछौ भने आऊ के हो लु भन त के हो कुरा भने जब उसले यसो ट्रस्ट गर्ने बित्तिकै उसले सबै उकाल्छ गरङ रङ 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 मलाई जस्तै बच्चाले सुसाइड गर्ने ऊ त भन्न त सक्दैन किन उसको मस्तिष्क राम्रोसँग विकसित भएको हुँदैन तर सुसाइड गर्न त तयार छ बच्चाले राम्रोसँग उसलाई बुझाइदिनु किन सुसाइड गर्दैछौ तिमी किन सुसाइड गर्दैछौ भन्यो भने मलाई यसो कारणले मलाई मम्मीले मलाई माया गर्नुहुन्न भाइलाई माया गर्नुहुन्छ त्यसकारण मलाई बाँच्न मन छैन हेर्नु त कुरा सामान्य भए पनि तर उसले कति सेन्सिटिभ कुरा गरिराखेको छ मैले माया नगर्दै बापत उसले सुसाइड गर्नुपर्छ छतबाट हाम फालिराखेको छ मैले माया नगर्दै बापत छतबाट हाम फाल्ने भनेपछि त म पो कमजोरी भयो त छोरो थोरै कमजोरी हो यो छोराको त समस्या होइन नि त यो त मेरो समस्या हो नि मैले किन बुझिनँ उसलाई मैले हो भने चाहिँ अब मैले व्यवहार चेन्ज गर्न थालेपछि मैले गलत बुझाएर छु मम्मीले मलाई माया गर्नुहुने रहेछ म किन हाम फाल्नु सरले धेरै टर्चर दिए बापत सुसाइड गरिराखेको छ बोयफ्रेन्डले मिसयुज गर्दै बापत सुसाइड गरिराखेको छ नानीहरूले माया नगर्दै बापत केटाहरूले सुसाइड गरिराखेको छ मेरो करियर डामाडोल भयो एमबिबिएस राम्रो पढ्थेँ बिचमा म कहाँबाट लटपटेँ अब मेरो एमबिबिएस राम्रो हुन सक्दैन अब मैले सुसाइड गर्नुपर्छ क्या भनेर सुसाइड एटेम्प भइराखेको हुन्छ भनेको मतलब के बुझ्नु पर्यो भने मानसिक पक्षले सुसाइडको लागि प्रेरित गर्दो रहेछ भनेर बुझ्नु पर्नेपछि त मानसिक पक्ष पो सुधार्ने त अब मानसिक पक्ष सुधार्नतिर लाग्नु पर्यो उसको हातमा छैन उसको मन अब उसले त लत्त छोडिसकेका हुन्छ परिवारले एउटा हेल्प गर्नुपर्छ उसलाई ओहो मेरो केटोले डिप्रेसनको औषधि खाइराखेको छ भने यसले सुसाइड गर्न सक्ने सम्भावना त बढी छ किन ट्रिगर गर्ने फ्याक्टर त अब बढी छ नि त उसलाई किन सजिलो माहौल छैन अहिले लकडाउन भने त माहौलै खराब हो उसलाई खुसी हुने आधार कम छ जाने ठाउँ कम छ घुम्ने ठाउँ कम छ साथीहरू कम आउँछन् भनेपछि उसलाई त पीडा पर्न सक्ने सम्भावना बढी छ भनेपछि त अब त माहौल पो क्रिएट गर्नुपर्छ त परिवारलाई झन्झटिलो मान्नु हुँदैन परिवारले ओहो मैले चाहिँ अब चेन्ज गर्नुपर्छ है परिवार कोही सदस्य मैले दाइलाई माया बढाउनुपर्छ र साथ सहयोग सजिलो बनाइनुपर्छ अनि मात्रै उसले सुसाइड रोक्न सक्छ आफ्नो भनेर एनालाइसिस गर्न ट्राई गर्नुपर्छ अब लगभग अब छन् बाहिरतिर बसिरहेका छन् अब टाढा छन् भने उसले त अब आफूले लत्तो छोडिसक्यो मलाई दिक्क लागिसक्यो मम्मी म एक्लै छु भन्छ भने अब जसरी हुन्छ त्यसलाई यहाँ झिकाउनुपर्छ भन्नुपर्छ टेन्सन नलिन यस्तो नि कुरा गर्छन् भनेर त्यहाँ झुन्डिन सक्छ ऊ यति पीडा हुन्छ कि 1 मिनट बाँच्न मन हुँदैन 1 मिनट पनि बाँच्न मन हुँदैन धन्न कति दिन बाँच्यो भनेर बुझ्नु न मान्छे कत्रो सपोर्ट चाहिन्छ कुनै आफ्नो घर परिवारमा कसैले टेन्सन चियर माने हुन्छ उहाँलाई चाहिँ आफ्नो फ्यामिलीमा चाहिँ ल्याइहाल्नु पर्यो कोहीले दिक्दारीपन महसुस गर्छ भने बुझ्नुहोस् त्यहाँ सुसाइड जोड्नुहोस् जसले नि जोड्नुपर्छ दिक्दारीपन किन हुन्छ त न त्यतिकै हामीलाई दिक्कै लाग्दैन कहिले उसलाई दिक्क लाग्छ भनेपछि त दिक्क हुँदो रहेछ है हामीलाई दिक्क नलाग्दैमा दिक्क हुँदैन भनेर बुझ्नु हुँदैन हामीलाई खुसी छ भन्दैमा ऊ खुसी छ कहाँ हुन्छ त्यो सम्भवै छैन नि हामी खुसी छौँ भने हामीभन्दा धेरै खुसी हुने पनि छन् हामीभन्दा दुःखी हुने पनि छन् र हामीभन्दा धेरै दुःखी हुने पनि छन् त्यस कारणले धेरै दुःखी हुने मध्येका दुःखी भने दिक्दारीपनवाला दुःखी होपलेस हेल्पलेस वर्थलेस भनेपछि मुड डाउन हुने दिक्क लाग्ने केही कुरामा मजा नआउने केही खुसी नै नहुने मान्छे साथीसँगै कोही मन नपर्ने चिज वस्तुसँग केही पनि मन नहुने खाना पनि मन नलाग्ने एकदम एक्लै बसौँ चुक्कु लाएर बसौँ जस्तो होइन वेट पनि बिस्तारै घट्दै गएको जस्तो है सेक्समा इन्जोय नै छैन मजै आउँदैन होइन हामी त यसो दिक्क लाग्ने बित्तिकै मास्टरबेट एक्लै हुनुहुन्छ भने हस्तमैथुन गऱ्यो इन्जोय गर्छौँ वाइफसँग सेक्स गऱ्यो मजाले लिन्छौँ वाइफ पनि हुन्छ नि बुढालाई यसो क्लु दिन्छन् बुढाले सेक्स गर्छौँ मजा लिन्छौँ तर उसलाई मजै आउँदैन सेक्स जिन्दगी मजा छैन सेक्स भन्ने हुन्छ केही कुरा पनि मजा आउँदैन
केही डिसिजन लिन सक्ने नै क्षमता हुँदैन, कतै केही जानै मजा आउँदैन। कोही आएको अब आयो ला भगवान् के बोल्ने, अब नआइदिने हुँदैन, किन आइरह होला जस्तो हुन्छ। उसले आफूलाई शान्ति बनाउनै सक्दैन, इडी चिट हुन्छ, एकदम डाउन, एकदमै गाह्रो, एकदम गाह्रो, यो सबै झर्छ, नोकमुक सोच्छ। अनि हामी चाहिँ उल्टो गाली गर्छौँ, के हास यसरी बस्छ, जबकि ऊ खुसी हुनै सक्दैन त, बस्ने नै त त्यसै गरी हो। लानुपर्छ त, उपचारको लागि पहल गर्नुपर्छ त, उसको भावना बुझ्दिन त्यो ट्राई गर्नुपर्छ। कतिपय डिप्रेसन त उसलाई सुनिदिने बित्तिकै ठिक हुन्छ, उसको सबै कुराहरू बुझिदिने बित्तिकै। अब यो कुरा उसले जान्दैन, त्यस कारण यो कुरा चाहिँ बुझ्नु जरुरी छ। पक्कै आज सर जुन हामी लगभग अन्त्यमा छौँ र विश्व सिनेरियो हेर्ने हो भने नेपालको चाहिँ मानसिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो रहँदा छ? भूकम्पपछि मानसिक स्वास्थ्यमा समस्याहरू बढे, लकडाउनपछि झन् दर्दनाक स्थिति छ। त्यसमाथि हाम्रो राजनैतिक परिस्थितिले त झन् डिप्रेसन बढाउनलाई एकदम प्रेरित गरिराखेका छ। हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, हामी जुन स्थितिमा बसिरहेका छौँ त्यहाँको माहौलको हिसाब किताबमा, साथी सङ्गीको हिसाब किताबमा एकदमै अहिले अब बिस्तारा मोनोटोनस लाइफहरू छ, एकदम मिठै छैन है। अलिकति धार्मिक हिसाबले पनि भड्केका जस्ता होइन, आफ्नो धर्म संस्कृतिलाई त्यति ध्यान नदिएका जस्ता, अनि फेरि मोडर्न पनि पूर्ण नभइसकेको जस्ता होइन। कि पुरै नास्तिक भइदिए हुन्छ कि पुरै आस्तिकतिर जानुपर्छ, बिचमा हुनेहरूले चाहिँ फेरि डिप्रेसन बढ्न सक्ने सम्भावना बढी छ होइन। धार्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि, कि आफ्नो संस्कृति पूर्ण रूपमा पालन गर्नु कि पूर्ण रूपमा त्याग्नु, बिचमा बस्यो भने फेरि यसले डिप्रेसन हुन सक्ने सम्भावना हुन्छ। राजनैतिक हिसाबले नै त्यही छ। राजनैतिक हिसाबले कि यो राजनैतिक स्थिति पुरै चेन्ज गरिदिनु पर्यो, अर्कै राजनीतिक स्थिति ल्याइदिनुपर्छ आफ्नो हामी जनताहरू मिलेर, होइन भने यो राजनीतिक स्थिति पूर्ण रूपमा पालन गर्नुपर्छ, होइन बिचमा बस्यो भने डामाडोल छ। स्टडीको नि त्यही हिसाब किताब छ, सबै पक्ष हेर्नु त। साथीसँगै अलिकति स्वार्थ भाव बढिसकेको जस्तो, अलिकति लाइफलाई अलिकति बेनिफिट बढी खोजे जस्तो हुन्छ, नत्र एकदम दिक्क लागे जस्तो है। अलिकति अब जस्तो देशको विकासतिर प्रेरित हुनुपर्ने छैन, व्यक्तिगत विकासतिर प्रेरित भए जस्तो सबै पक्षले नेपाललाई गाह्रो छ। त्यस कारणले एकदमै सम्हालिनको लागि नयाँ रणनीति, नयाँ टेक्निक, नयाँ आइडिया, नयाँ तरिकाको जिन्दगी जिउनतिर ट्राई गरौँ, होइन भने जिन्दगी तहस नहस हुन्छ। अब साथी सङ्गी बढाउनतिर ट्राई गरौँ, खुसी हुनतिर ट्राई गरौँ, स्वार्थ भावहरू कम गरौँ, आफन्तहरूतिर अब पहिला 20 वर्षको अगाडिको जस्तो माहौलहरू क्रिएट गर्नुपर्छ। आफन्त, रमाइलो होइन, व्यक्तिगत कुराहरू कम गर्ने, प्रगतिहरू बिस्तार होस् जरुरी छैन, यतिखेर आनन्द बढी जरुरी छ है। यस्तो धार्मिक सभा सम्मेलनहरू होइन, आफ्ना कुन धर्मको हुनुहुन्छ त्यस्तै है, साथीतिर पिकनिकहरूतिर जाने, अहिले त कोरोना छ कम जानुपर्छ, एकदम साहित्यतिर रुचि राख्ने, एकदम मिठो लाइफ जिउनु हो भने हो, होइन भने विश्व स्वास्थ्य सङ्गठनले 2030 पछि मृत्युदर 1 नम्बर 2 नम्बर भनेको छ, त्यो हुन सक्ने सम्भावना बढी छ। नेपालमा नै 1 नम्बर 2 नम्बर पर्ने सम्भावना भनिसकेको छ विश्व स्वास्थ्य सङ्गठनले। नेपाल र संसारभरि नै जहाँ कहीँ आत्महत्या अथवा मृत्यु चाहिँ डिप्रेसनका कारणले बढी हुन्छ अरू रोग भन्दा, जस्तै अब मुटुको रोग पछि डिप्रेसन आउनेवाला छ। अरू रोग छ नि त, अहिले त 7 नम्बरमा कति नम्बर छ डिप्रेसन कारणले मृत्यु, अब 2 नम्बरमा या 1 नम्बरमा आउने सम्भावना बढी छ। यो सचेतना चाहिँ मुख्य कुरा हो, यसको लागि मिडियाले पहिलो भूमिका खेल्नुपर्छ। यति लागि पर्नुपर्छ कि मिडियाले अहिले न्युज दिँदाखेरि सुसाइडको न्युज दिनुहुन्छ, सक्यो। सुसाइडको न्युज दिएपछि कम्तीमा अन्तिममा अब यो डिप्रेसनको कारणले हो, अब यसो हो, यो चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भनेर अलिकति चुस्सो थपिदिएपछि त कमसेकम त्यो सुसाइडको ऊ हेर्नेले त कमसेकम यो कुरा पनि बुझ्नुहुन्छ। फेरि सुसाइडको न्युज हेर्ने फेरि एन्जाइटीवालालाई कति गाह्रो हुन्छ, फेरि ओहो एन्जाइटीवालालाई कति गाह्रो हुन्छ। अब मैले नि गर्छु कि भगवान् अब बर्बाद भयो, सक्यो बर्बाद भयो, अब के कता हो भने छटपटाइ हुन्छ। जबकि एन्जाइटी र डिप्रेसन त फरक चिज हो। यी सबै कुराहरू एनालाइसिस गर्नुपर्छ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरू जो चाहिँ हजुर जस्तै मनोचिकित्सक खोजिरहनु भएको छ होला, कतिपयले यस्ता बिरामी लगायत सम्पूर्ण घर परिवार फ्यामिलीदेखि लिएर समग्र सम्बन्धित पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ? मुख्य कुरा म कतिको आनन्दित छु, म कतिको डराएको छुइनँ, कतिको शान्त छ, कतिको सशङ्कित छुइनँ अथवा छु। पहिला एनालाइसिस गर्ने म अथवा मेरो परिवार र म मध्ये कोहीलाई गाह्रो छ भने अब त्यो त्यहाँ गएर त्यो ल्याङ लुलुङ गरेर बस्ने होइन, सिधै बहस चलाउने। तिमीलाई गाह्रो छ, सुरुमा छैन भन्ला, किन भन्ने, मम्मीहरूलाई किन दुःख दिने, नभनौ न, कसो भन्यो भने फेरि के सोच्लान्, होइन गाह्रो छ भनिदिनु। सुसाइड गर्न खोज्दै हुन्छ, कमसेकम एकचोटि त भनिदिनु परेन कि मलाई गाह्रो छ, म सुसाइडको विचार आइसकेको छ।
मलाई गाह्रो छ, मलाई सुसाइडको विचार आइसकेको छ, मलाई किन सुन्दैनौ भनेर चिच्याइदिए भन, अथवा हामीलाई फोन गर्नु न, अथवा नजिकको डक्टरको जानु न, काउन्सिलरकोमा जानु न, मलाई गाह्रो भएको छ, तिमीहरूले मलाई सक्छौ भने बचाऊ भन्नु न, बच्न मन त हुन्छ उहाँलाई। के बुझ्ने कि मलाई गाह्रो छ, मलाई कसैले सुन्दैनन् भनेर भनिदिनु, फेसबुकतिर लेखिदिनु मलाई गाह्रो छ, मलाई कसैले बचाउनु। त्यो मर्नु अगाडि कमसेकम मर्नुभन्दा त मलाई गाह्रो छ, कसैले सपोर्ट गर न हो मलाई भनिदिनुपर्छ। अनि पो कमसेकम सपोर्ट गर्न, तपाईँले सूचनै नदिकन सुसाइड गर्नु त त्यो तपाईँको एकदम त्यो त राम्रो भएन, त्यो ठिक होइन। कमसेकम तपाईँले सकेसम्म समाधान छ भने समाधान ट्राई गर्नु न। तपाईँले पो देखाएको छैन समाधान, तपाईँले पो सुसाइड बाहेक केही समाधान देखाएको छैन। कमसेकम तपाईँ बाहेक अरूले त तपाईँको समाधान देखाए हुनसक्छ नि त, किनभने पीडितले आफ्नो समाधान देख्दैन। पीडितले पीडामा भएकोले त्यो मुडै यस्तो डरलाग्दो हुन्छ कि त्यो केही उपाय नै देख्दैन। पछि मैले उपाय नदेखाएर छ, यो त उपाय देख्ने अरू छन् कि क्या हो भनेर सपोर्टको लागि जान ट्राई गर्नु। होइन भने 985111 77 320 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी निःशुल्क तपाईँलाई सपोर्ट गर्न ट्राई गर्छौँ, तपाईँलाई सपोर्ट गर्न मात्रै ट्राई गर्छौँ र रिजल्ट पनि निकाल्छौँ। त्यो तपाईँहरूले मनन गर्नुहोस्। भनेपछि काठमाडौँ भ्यालीमा हुनेलाई त तपाईँले सपोर्ट गर्नुहुन्छ, अन्य जिल्लाको लागि चाहिँ के हुन्छ अवस्था? काठमाडौँ भ्याली हुनेहरूलाई हामी भेटेर सपोर्ट गर्छौँ। अन्य जिल्लाको लागि कमसेकम भिडियो कल मार्फत तपाईँका कुरा सुन्छौँ, तपाईँलाई सहयोग गर्न ट्राई गर्छौँ। केही सिप लागेन भने त्यहाँ तपाईँ भएकै ठाउँमा डक्टरहरू, जिल्ला अस्पतालका डक्टरहरू पठाउन ट्राई गर्छौँ। तपाईँको सुसाइड रोक्नको लागि हामी पहल गर्छौँ। त्यो तपाईँले भिडियो कल मार्फत, फोन मार्फत अथवा नजिकको कोही सिपै लागेन भने हामी एउटा त्यहाँ तपाईँको गाउँपालिका अथवा नगरपालिकाको वडाको नर्सलाई पठाएर भयो भने तपाईँको कुरा सुन्नको लागि ट्राई गर्छौँ। तपाईँ कुरा सुनियो मात्रै भने पनि तपाईँलाई जोगाउन धेरै सजिलो छ भनेर बुझ्नुहोस्। तपाईँलाई भेट्नलाई वा कन्ट्याक्ट गर्नलाई कसरी कन्ट्याक्ट? हामीलाई भेट्न त अब काठमाडौँ हुनुहुन्छ भने हाम्रो क्लिनिक छ, हामी प्र्याक्टिस गर्छौँ। मनोविश्लेषण केन्द्र नेपाल 3 कुनेमा छ, अथवा तपाईँहरू जहाँ भन्नुहुन्छ त्यहाँ अनेक उपाय ल्याउँछौँ। तर सुसाइड गर्नुभन्दा पनि सजिलो उपचार गर्नु छ है। उपचार गरेपछि सुसाइडको विचार सबै हट्छ। तपाईँले रिक्स लिएको मात्रै हो। तपाईँले अब सिद्धो असहज भयो, तपाईँलाई मानसिक समस्या भएको कारणले यति पीडा भएको भनेर बुझ्नुहोस्। तपाईँले धेरै कुरा बुझ्नुपर्छ। सुसाइड गर्नु अगाडि धेरै कुरा बुझ्नुपर्छ। तपाईँ कुरै नबुझिकन सुसाइड गर्नको लागि प्रेरित हुनुहुन्छ। हुन्छ सर, हामीलाई समय दिनुभयो र विशेष गरी अहिले पछिल्लो अवस्थामा यो सुसाइडको घटनालाई लिएर मानिसहरू तरङ्गित भइरहेका छन्। त्यही कारणले पनि हजुरलाई एकदमै यो समय दिनुभयो, यसको लागि मुरी धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मुख्य भूमिका सरकारको भन्दा पनि पहिलो मिडियाको छ है। अब किनभने सरकार आफ्नो तालमा रुमल्लेको छ, मिडिया आफूमा क्लियर छ। त्यसकारण मिडियाको पहिलो भूमिका छ। त्यसपछि मनोविद, मनोविश्लेषक, मनोचिकित्सकहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू बोल्दैपछि मात्रै उहाँहरूसँग सूचना जान्छ। उहाँहरूसँग केही आइडियै छैन, सुसाइड गर्नेको दिमागमा केही आइडिया नै छैन। उसले त त्यही एउटा विकल्प, त्यही सुसाइड बुझेको छ। उसले अरू केही बुझ्दैन, किनभने उसँग सूचना छैन, जानकारी छैन, ज्ञान छैन, विवेक छैन मेन्टल हेल्थ सम्बन्धी। त्यसकारण यो जगाउनुहोस् र सरकार पक्षमा अब जुन जनप्रतिनिधिहरू तपाईँहरू पनि लाग्नुपर्छ। अब तपाईँहरूलाई मेन्टल हेल्थको विषयमा बहस चलाउन, सपोर्ट गर्न, यस्ता स्किमहरू ल्याउन पाए धेरै राम्रो हुन्थ्यो। मुख्य भूमिका मिडियाको छ। मिडियाले धेरै ठुलो पहल गर्नुहोस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।